Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. भारतको पिथौरागढमा तीन नेपाली मजदुरको हत्या भएको छ। उनीहरूको कार्तिक 8 गते हत्या भए पनि आइतबार मात्र थाहा भएको हो। पुरचौडी नगरपालिका 5 दहलातलीकेमा 36 वर्षीय हरे बोहरा र सोही स्थानका 27 वर्षीय बिरा बोहरा तथा पुचौडी नगरपालिका 4 पटना तडी खेतमा 36 वर्षीय काँसी बोहराको हत्या भएको जिल्ला समन्वय समितिका उपप्रमुख धनबहादुर बोहराले बताए। उनले भने उनीहरूलाई धारिलो हतियारले काटेर हत्या गरिएको खबर प्राप्त भएको छ। हरे र बिरा सहेदार भाइ हुन्। उनीहरूले पिथौरागढको सिलोड मड भन्ने ठाउँमा गएको 1.5 वर्षदेखि मजदुरी गर्दै आइरहेका थिए। हरे बोहराकी श्रीमती किरा फरार रहेकी यो घटनामा उनको संलग्नता हुन सक्ने आशंका गरिएको उपप्रमुख बोहराको भनाइ छ। सबलाई पिथौरागढ जिल्ला अस्पतालमा राखिएको छ। बिरा केही महिना अघि मात्रै दाजु भाउजूलाई भेट्न पिथौरागढ गएकोमा उनी पनि उतै मजदुरी गर्दै आएका थिए। हत्या कसले गरेको हो भन्ने अझै खुल्न सकेको छैन। यसैबीच मालीको पूर्वी क्षेत्रमा भएको झडपमा परि सरकारी सैनिक र विद्रोही लडाकु गरी कुल 41 जनाको मृत्यु भएको छ। मृत्यु भएका मध्ये 24 जना सरकारी सैनिक र 17 जना मुस्लिम अतिवादी जिहादी समूहका लडाकु रहेको जनाइएको छ। माली र नाइजरका सुरक्षाकर्मीले संयुक्त रूपमा गरेको सुरक्षा कारवाहीका क्रममा उनीहरूको मृत्यु भएको बताइएको छ। देशको तावनकोट भन्ने ठाउँमा सोमबार आतंकवादीलाई कारवाही गरिएको सरकारी सेनाले सामाजिक सञ्जाल मार्फत जानकारी दिएको छ। सरकारी सेनाका एक अधिकारीले भने घटनाका क्रममा हाम्रो तर्फबाट मृत्यु हुनेको संख्या 24 पुगेको छ भने अरू 29 जना घाइते भएका छन्। उनका अनुसार जिहादी समूहका भने कम्तीमा 17 जना मारिएको र अरू स्वयंलाई नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएकाहरूलाई नाइजर सेनाको नियन्त्रणमा रहेको जनाइएको छ। सोमबार भएको यो घटनाबाट सैनिकतर्फ ठूलो क्षति भएको निष्कर्ष निकालिएको छ। शरद ऋतुमै भएको जिहादीको 2 आक्रमणमा परि 100 सैनिक मारिएका छन्। माली नाइजर र बुर्किन फासोका सीमा क्षेत्रमा लामो समयदेखि विभिन्न लडाकु समूहहरूको र सरकारी सुरक्षाकर्मी बीचमा बेला बेलामा झडप भइरहेको छ। मालीको सेनाले लामो समयदेखि विद्रोही विभिन्न लडाकु समूहसँग सङ्घर्ष गर्दै आइरहेको छ। मालीमा शान्ति स्थापनाका लागि छिमेकी केही मुलुकहरू र संयुक्त राष्ट्रसङ्घका शान्ति सेनाहरू पनि परिचालन गरिएको छ। नवनियुक्ति मन्त्रीहरूलाई बिहिबार पद तथा गोपनीयताको शपथ ग्रहण गराइने भएको छ। बिहिबार बिहान 11 बजी राष्ट्रपति कार्यालय शीतल निवासमा नयाँ मन्त्रीहरूको शपथ ग्रहणको कार्यक्रम तयारी गरिएको राष्ट्रपति कार्यालयका सूचना अधिकारी एवं उपसचिव श्रीधर गौतमले जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार राति 6 मन्त्री र 3 राज्यमन्त्री फेरबदल गरेका छन्। संविधानको धारा 76 उपधारा 9 बमोजिम उनले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष मन्त्री परिषद पुनर्गठनको सिफारिस गरेका हुन्। त्यसअनुसार राष्ट्रपतिले नियुक्ति हेरफेर र कार्यविभाजन गरेकी हुन्। सत्ता साझेदार दल समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई स्वास्थ्य मन्त्रालयबाट झिकेर कानुन मन्त्रालयको जिम्मेवारी सारिएको छ। स्वास्थ्यमा कानुन मन्त्री भानुभक्त ढकाललाई लगिएको छ। उप प्रधानमन्त्री यादवको मन्त्रालयमा मात्र फेरिएको छैन, उनको पार्टीले यसअघि पाएको स्वास्थ्य राज्य मन्त्री समेत खोसिएको छ। नयाँ मन्त्रीका रूपमा हृदेश त्रिपाठी, घनश्याम भूषाल, लेखराज भट्ट, रामेश्वर राय यादव, बसन्त नेवाङ र पार्वत गुरुङ छन्। मोती डुगरलाई उद्योग तथा वाणिज्य राज्यमन्त्री, नवराज रावतलाई स्वास्थ्य राज्यमन्त्री र रामवीर मानन्दरलाई सहरी विकास राज्यमन्त्री बनाइएको छ। हटाइएका मन्त्रीमा रघुवीर महासेठ, गोकर्ण विष्ट, लालबाबु पण्डित, मातृका यादव, चक्रमाणी खनाल र थम्माया थापा मगर रहेका छन् भने राज्यमन्त्रीहरू धनबहादुर बुढा, रामकुमारी चौधरी र डाक्टर सुरेन्द्र यादव पनि पदमुक्त भएका छन्। हटाइएका 6 मध्ये 4 पूर्व एमाले र 2 पूर्व माओवादी कोटाका मन्त्री बनेका थिए। राज्यमन्त्रीबाट विदाई भएका मध्ये 1 पूर्व एमाले, 1 पूर्व माओवादी र 1 पूर्व समाजवादी पार्टीका नेता हुन्। नवगठित मन्त्रीमण्डलमा महिला 2, दलित 1, मधेसी 2, मुस्लिम 1 जना छन्। यसअघि महिला 3 जना थिए। नवनियुक्त मन्त्री त्रिपाठी प्रतिनिधि सभा चुनावमा नेकपाको सूर्य चिन्ह लिएर चुनाव जितेका स्वतन्त्र राजनीतिक विचार समूहका नेता हुन्। भूषाल पार्टीभित्र कट्टर आलोचक मानिन्छन्। मन्त्रीमण्डलमा उपप्रधान तथा ईश्वर मन्त्री, रक्षा मन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र मन्त्री प्रदीप ग्यावली, शिक्षा मन्त्री गिरिराज मणि पोखरेल, ऊर्जा मन्त्री वर्षमान पुन, संस्कृत मन्त्री योगेश भट्टराई, वन मन्त्री शक्ति बस्नेतको जिम्मेवारी यथावत राखिएको छ। यस्तै अर्थमन्त्री डाक्टर युवराज खतिवडा, शहरी विकास मन्त्री मोहम्मद
इख्तियार पाए। खेलकुद मन्त्री जगत विश्वकर्मा, संचार मन्त्री गोकुलबास कोटा, भूमि व्यवस्था मन्त्री पद्म अर्याल र खानेपानी मन्त्री बिना मगरको मन्त्रालय पनि यथावत राखिएको छ। प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वमा 2074 फागुन 3 सरकार गठन गरेका थिए। त्यसै त उनले 2075 जेठमा तत्कालीन सङ्घीय समाजवादी पार्टी, हाल समाजवादीका नेताहरूलाई पनि सरकारमा सहभागी गराएका थिए।